Rabobank, a reason for your success. नेपा भुखेजी निसा प्रजापति पाखे जोजोलपा नाप लस्कुस दक्क सिबे नापा थौया मुमु बुख न्यागुहे धर्म हो सम्प्रदाय जुसा सकसिया लक्ष्य मानवताया सेवा याइगु जुइमागु राष्ट्रपति पौडेलले धापु नेपालले लाइगु भाषाया संरक्षण आवश्यक जुगु पर्यटन मन्त्री पाण्डेय धापु सार्वजनिक त्यासा हो घरेलु उत्पादन अनुपात 45% सोया अपो अफगानिस्तान रक्षा मन्त्रालय अमेरिकी साविक सैनिक आयात अस्पतालले परिणत ज्ञात राजन दिल्ली म्याराथने बोत्तिकाइगु You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College is where you learn. Admissions open. नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्। अझै पनि नेपालमा बालबालिकाहरूको मृत्यु दर उच्च छ। हामी काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ किओच मार्फत बाल स्वास्थ्यमा काम गर्न चाहन्छौँ। डाक्टर भगवान कोइरालाको भोगाई र अनुभवको आत्मवृत्तान्त पुस्तक हृदयको विशेष संस्करण उहाँको हस्ताक्षर सहित बजारमा उपलब्ध छ, जसको सबै आय नाफा रहित संस्था किओचलाई जानेछ। किओचद्वारा 7 प्रदेशमा स्थापना हुन गइरहेको बाल अस्पताल मध्ये दमकमा चाँडै सञ्चालनमा आउँदैछ भने काठमाडौँको बुढानीलकण्ठमा निर्माणाधीन छ। हरेक नेपाली बालबालिकासम्म गुणस्तर स्वास्थ्य सेवा पुर्याउने उद्देश्य रहेको यस परोपकारी कार्यमा सहभागी हौं र किओचको स्थापनामा सहयोग गरौं। नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स सेवामा निरन्तर हामी। मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनान्स लिमिटेड। पुअङ्क बुख राष्ट्रपति रामचन्द्र पौडेल न्यागुहे धर्म वो सम्प्रदाय या लक्ष्य मानवता या सेवा याइगुहे जुइमा धागुदु शुक्रबार धरान्य कृष्ण प्रणामी धर्मशाला या स्वर्ण जयन्ती या त सम्बोधन यासे राष्ट्रपति पौडेल सक्कसिके मानव सेवा या भावना दत्तधासा थुकी देयो समाजे सहिष्णुता अपयकेत गुहाली जुइगु दया दिल शास्त्रीय न सेवा या त धङ्गु महत्व प्राथमिकता बियातगु दासे राष्ट्रपति पौडेल वेद व्यास न झिन्च्यागु पुराण रचना याना थोहे निष्कर्षे थेङ्गु दया दिल राष्ट्रपति पौडेल नेपाल पूर्वी ज्ञान परम्परा या स्रोत जुगु हो थो ज्ञान परम्परा हो सभ्यता दुने आपाल संस्कृति हो सभ्यता या एकता खनेदैगु दया दिल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे विद्यमान भाषा या संरक्षण आवश्यक जुगु दया दिगुदु थौ या भाषा प्रयोगशाला या उल्लेख्या जाजुहले सम्बोधन यासे वेकल थोख दया दिगु ख वेकल नेपालले सच्ची हो सुई छगु भाषा दुगु हो उकिया ल्या अपय फुगु ख कना दिल अपय फुगु ख कना दिल वेकल भाषा आयोग या मु कर्तव्य भाषा या संरक्षण हो सम्वर्धन याइगु जुगु दया दिल वेकल भाषा आयोग नेपान्यङ्क लाइगु भाषा या जिम्मेवारी कया उकिया संरक्षण हो प्रवर्धन याय मागु आवश्यक जुगु दया दिल वेकल संघीय भाषा ऐन देखेगु निम्ति मन्त्रालय पहल याना चोङ्गु हो कानुन मन्त्रालय तक थ्यङ्गु उल्लेख याना दिल निवेदनले 131 वटा भाषा पुगेको भन्यो। मलाई लाग्छ यी भाषाहरू बढ्न सक्छन् किनकि अन्वेषणको अझ चाहिँ त्यो अझ गहिराइमा पुग्न हामी अझ बाँकी नै छ। भाषाहरू छन्, भाषाहरूका बीचमा सेपरेसन, भाषा त भाषा हो तर त्यसभित्र पनि सेपरेसन अझ खण्डीकरण हुने सम्भावना
छ। त्यो सबै हुँदै जाँदा भाषाहरूको सङ्ख्या 131बाट घट्ने होइन कि बढ्ने सम्भावना छ र भएका भाषाहरूलाई जोगाउनु प्रमुख चुनौती यही नै हो। भाषा आयोगको प्रमुख चुनौती संविधानमा जे लेखियोस्, कानुनमा जे लेखियोस्, तर यसको स्पिरिटलाई यदि हामीले पक्रिने हो भने जोगिएका भाषा त जोगिएकै छन्, विकसित भएका भाषा त विकसित भएकै छन्। मैले बोलिरहेको नेपाली भाषा त यसमा चाहिँ मानिसहरू लागेकै छन्। जो भाषामा कोही पनि छैन, जसको सहारा कोही पनि छैन, ती भाषा जोगाउने काममा चाहिँ यसको सहारा म हुँ, अभिभावक म हुँ, मैले जोगाउँछु भनेर भाषा आयोगले काम गर्नेछ भन्ने म ठान्छु। त्यसका नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल कांग्रेस एमाले नेतृत्वया सरकार निगु दलीय व्यवस्था न्याने यंकेको कुत याना चंगु बहुदलीय लोकतन्त्र या त हाथ्या बिया चंगु दप बिया दिगुदु शुक्रबार चंगु पार्टी केन्द्रीय कमिटी बैठक या त सम्बोधन यासे अध्यक्ष नेपाल आया सरकार निगु दलीय व्यवस्था नामे एक दलीय तानाशाही कार्यान्वयन या त सोगु दप बिया दिल चिची धंगु व प्रतिद्वन्दी पार्टी या त मध्येका मुक्क देन्यंक तानाशाही लादे याएगु कुत जुया चंगु वेकया धापुदु वेकल प्रधानमन्त्री केपी शर्मा ओली या त लक्षित यासे संविधान उल्लंघन याएगु बानी दुपिन कानून उल्लंघन याए त लालाई जुगु टिप्पणी याना दिल वेकल सरकार संसदीय नियम कानून उल्लंघन यागु दप बिया दिल वेकल समाजे विद्यमान समस्या समाधान याए त पार्टी संगठन या त अझ सुदृढीकरण याए मागु दया दिल। हाम्रो देशमा जुन सरकार अहिले शासन सञ्चालन गरिरहेको छ त्यो बहुदलीय लोकतन्त्रको मान्यतालाई चुनौती दिँदै दुई दलीय शासनको सोचलाई अघि बढाउन खोजिरहेको छ। दुई दलीय शासन अर्थात् दुई दलीयको नाउँमा एक दलीय तानाशाही लाग्ने सोच भन्दा त्यो भिन्न कुरा छैन। यी सबै कुराहरूको सन्दर्भमा ससाना दलहरूलाई समाप्त पार्ने, प्रतिद्वन्दी पार्टीहरूलाई समाप्त पार्ने र अनेक किसिमले नियन्त्रणका तौर तरिकाहरू अपनाएर सिङ्गो देशमा तानाशाही लाग्ने दुश्चेष्टा गरिरहेको छ। संविधानलाई मिच्ने बानी परिसकेका व्यक्तिहरू कानुन मिच्न पनि त्यत्तिकै अग्रसर भएका छन्। संसदको नियमावलीलाई मिच्ने कुरादेखि लिएर विधि विधानलाई सबै व्यवस्था गर्ने काम गरिरहेका छन् र आफूप्रति आलोचक कोही छन् भने तिनीहरूको घाँटी निमोट्ने काममा अग्रसर भइरहेका छन्। आर्थिक बुख सार्वजनिक ऋण व्यवस्थापन कार्यालय प्रकाशित प्रतिवेदन कथा चालू आर्थिक द 2081-82 माग तकया दुने सरकारी ऋण 26 खर्ब 11 अर्ब 6 करोड थेंगुदु प्रतिवेदन आतक सार्वजनिक ऋण व घरेलु उत्पादन अनुपात 45.77% थेंगु नेथना तगुदु कुल सार्वजनिक ऋण वैदेशिक ऋण हिस्सा 50.87% हो आंतरिक ऋण हिस्सा 49.13% दु नेपा भुखे आपल खतिपा। You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. चौकन्दबु शनिबापतिक बनिसिया गुताइले पुनः प्रसारण शनिबा बनिसिया झिन्छताइले आइतबा सुथसिया झिन्छताइले आइतबा निनेसिया सोताइले
नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्। अझै पनि नेपालमा बालबालिकाहरूको मृत्युदर उच्च छ। हामी काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ किओच मार्फत बाल स्वास्थ्यमा काम गर्न चाहन्छौँ। डाक्टर भगवान कोइरालाको भोगाई र अनुभवको आत्मवृत्तान्त पुस्तक हृदयको विशेष संस्करण उहाँको हस्ताक्षरसहित बजारमा उपलब्ध छ, जसको सबै आय नाफा रहित संस्था कियोर्चलाई जानेछ। कियोर्चद्वारा 7 प्रदेशमा स्थापना हुन गइरहेको बाल अस्पतालमध्ये दमकमा चाँडै सञ्चालनमा आउँदैछ भने काठमाडौँको बुढानीलकण्ठमा निर्माणाधीन छ। हरेक नेपाली बालबालिकासम्म गुणस्तर स्वास्थ्य सेवा पुर्याउने उद्देश्य रहेको यस परोपकारी कार्यमा सहभागी हौँ र कियोर्चको स्थापनामा सहयोग गरौँ। म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स सेवामा निरन्तर हामी। मेरो विश्वास मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनेन्स लिमिटेड। दिपा लिपा लस्कुसा आ देशमा पिनिया बुखा। अफगानिस्तानी अन्तरिम सरकार राष्ट्रिय रक्षा मन्त्रालय अफगानिस्तानी निदय सैनिक कब्जाया इले अमेरिकी नेतृत्व सेना अपाङ्गता जुपिन्त वासयाएको निम्ति एनकेसी न्यू काबुल कम्पाउन्ड नाया पूर्व अमेरिकी सैन्य आयात अस्पताले हिलेगु ज्यायागुदु काबुल सहरे अमेरिकी दूतावास लिक्क चोङ्गु एनकेसी सन् 2021 अगस्टे अफगानिस्तानी विदेशी सैनिक उपस्थिति कोचाए धुङ्का निदतक अमेरिकी सेना मु सैन्य कमान्डो नियन्त्रण केन्द्रीय रूपे ज्यायागु ख। प्यालेस्टाइनी सशस्त्र पुचल आइतबार दक्षिणी गाजापट्टिया खान युनिसे चोङ्गु अन्तर्राष्ट्रिय रेड क्रस समितिय पुचयात प्यम इजरायली बन्दक तेगु सिम ल लागु प्यालेस्टाइनी स्रोत जानकारी बिगुदु। आज व्याचोङ्गु युद्ध विराम सम्झौता अन्तर्गत सिपिङ कैदी तेद नापागु खुसी स्वदेश लितहेगु ज्या बानी सुहेल मसान घाट लिक्क अल कसम ब्रिगेड हमासा सशस्त्र शाखा हो मेगु प्यालेस्टाइनी पुचया दुजतेगु उपस्थिति सैनिक परेड झोले जुगु ख थुकी नकाब पुना तपी बन्दुकधारी तेगु त धङ्गु भिड चिता तया तगु छगु प्लेटफर्म या त घेरै याना तगु केना तगु ख हमासा छगु प्रेस विज्ञप्ति जारी यासे इजरायल लिसेया द्वन्द्वया इले गाजापट्टि स्याना तपी सिरी विवास वया निम मस्त केफिर हो एरियल विवास हो छम वृद्ध ओडेल लिप्सित जया सिमजुगु धागुदु 2023 अक्टोबर 7 खुनु इजरायलले हमास यागु आक्रमण झोले प्यम मनुतक बन्दक देखुगु ख नेपा भुके हाकन छको पल्ख दिपा। म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स सेवामा निरन्तर हामी। मेरो विश्वास मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनेन्स लिमिटेड। नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्। अझै पनि नेपालमा बालबालिकाहरूको मृत्युदर उच्च छ। हामी काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ किओच मार्फत बाल स्वास्थ्यमा काम गर्न चाहन्छौँ। डाक्टर भगवान कोइरालाको भोगाई र अनुभवको आत्मवृत्तान्त पुस्तक हृदयको विशेष संस्करण उहाँको हस्ताक्षरसहित बजारमा उपलब्ध छ, जसको सबै आय नाफा रहित संस्था कियोर्चलाई जानेछ। कियोर्चद्वारा 7 प्रदेशमा स्थापना हुन गइरहेको बाल अस्पतालमध्ये दमकमा चाँडै सञ्चालनमा आउँदैछ भने काठमाडौँको बुढानीलकण्ठमा निर्माणाधीन छ। हरेक नेपाली बालबालिकासम्म गुणस्तर स्वास्थ्य सेवा पुर्याउने उद्देश्य रहेको यस परोपकारी कार्यमा सहभागी हौँ र कियोर्चको स्थापनामा सहयोग गरौँ। You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect.
KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. दिपालिबा हकन छको लस्कुस आकाश खया बुख नेपाली खेलकुद क्षेत्र उदयमान कासामी राजन चौधरी आसन्न दिल्ली म्याराथने बोत्तिकाए तेङ्गुदु झिन छक्कोगु काठमाडौँ म्याराथने राजन समग्रे निगुगु थासे लागु ख व निघौ वो स्वी गुगु मिनेटे व्यावनेगु ज्या पुअङ्गुगु ख नेपाली धावक मध्ये वेक नापाम ख काठमाडौँ म्याराथन आयोजक एनआरएस स्पोर्ट्स फाउन्डेसन राजन या त प्रोत्साहन रूपे दिल्ली म्याराथने बोत्तिकाए त दक्व व्यवस्था यागुदु यूएई जुगु कराते युथ लीग केवाने कराते कासामी एरिका गुरुङ रजत पदक त्याकुगु ख एसियाली कासा रजत पदक त्याकुमा एरिका मिसा 68 केजी तौल समूह स बोत्तिकागु ख थौ सुथे जुगु कासा फाइनले इरानी कासामी हनानेह साहे हिलालीसे बुगु ख वो सिवे न्याओ भारतीय दानिष्ट पाहुजा कजाखस्तान वेनेराओ टर्कीय गुस्ता समेत ज्यादा बुका फाइनले थ्यङ्गुगु ख फुजाइराया जायद खेलकुद परिसरे वैगु फेब्रुअरी 23 तक जुइगु थुगु कासा चे नेगु देय नि सोस युवा कासामी पिन्छ बोत्ति कया चंगुदु नेपा बुख पाखे उज फोनेन्य हाकन छको थौया मुमु बुख न्यागुहे धर्म व सम्प्रदाय जुसा सकसिया लक्ष्य मानवताया सेवा याइगु जुइमागु राष्ट्रपति पौडेलले धापु नेपालले लाइगु भाषाया संरक्षण आवश्यक जुगु पर्यटन मन्त्री पाण्डेया धापु सार्वजनिक त्यासा व घरेलु उत्पादन अनुपात 45% सोया अपो अफगानिस्तान रक्षा मन्त्रालय अमेरिकी साविक सैनिक आयात अस्पतालले परिणत ज्ञात राजन दिल्ली म्याराथने बोत्तिकाइगु नेपा बुख आयात कोचाल आयात बा नेपा टिभी सोया चोना दिस सुबा Bravo Bank, a reason for your success.